ज्यू यो विराट सत्सङ्ग कोटी हवनमा उपस्थित हुनुहुने सम्पूर्णलाई नमन गर्न चाहन्छु। नमन गर्दै राष्ट्रिय गुरु योगी नरहरिनाथले यो राष्ट्रको माध्यमद्वारा संसारका विभिन्न ठाउँमा लगाउनु भएको कोटी हवनको 130औं योगी नरहरिनाथकै उत्तराधिकारी आदरणीय गुरुले दिनुभएको यस पावन धाममा उपस्थित हुनुहुने सम्पूर्ण श्रद्धेय भक्तजनहरूलाई म नमन गर्न चाहन्छु। त्यसै गरी यो कोटी हवनको जसले सङ्कल्प गर्नुभयो र यो सङ्कल्प गरिएको कोटी हवन राष्ट्रिय गुरु योगी नरहरिनाथले लगाउनु भएकी कोटी हवनको तुलनामा उहाँले यस कोटी हवनले मान्यता प्राप्त गर्नको लागि गुरुबाट आज्ञा भएको कारण र गुरुले स्वयं आएर यो कोटी हवन 130औं कोटी हवनको रूपमा मान्यता दिइसकिसके पछाडि हामी सबै योगी नरहरिनाथ गुरुका अनुयायी प्रचारक शुभचिन्तक र सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूले उहाँकै कोटी हवनको मान्यता प्राप्त भएको महसुस गरेर हामी सबैजना यो कोटी हवनको सफलताको र यो कोटी हवन जुन सङ्कल्प जुन लक्ष्य र जुन उद्देश्यले लगाइएको थियो त्यो सम्पूर्ण उद्देश्य पुरा हुनेछ भन्ने कुरामा पूर्ण विश्वास लिँदै र 130औं कोटी हवन योगीजीले जहाँ कोटी हवन लगाउनु भयो पक्कै पनि ती सबै ठाम एकदमै पुण्य थिए। हाम्रा दृष्टिले देखिएका भन्दा अन्तर आत्माबाट जहाँ भगवानको बास भएका हरेक क्षेत्रका कोटी हवनमा उहाँले कोटी हवन लगाउने क्रममा 129औं कोटी हवनमा उहाँले आफ्नो यात्रालाई भौतिक रूपमा विसर्जन गरेर आध्यात्मिक रूपमा अझै पनि उहाँ गुरुकै प्रेरणाको कारणले गर्दा देशभरि यस्ता यज्ञ धार्मिक गतिविधिहरू पनि सञ्चालन भइरहेका छन्। त्यही क्रममा भएको यस कोटी हवनमा आफूलाई आएर म स्वयंलाई पनि एउटा आएर यहाँनिर दर्शन गर्न पाउनु र यहाँहरूमाझ आफ्ना केही विचारहरू राख्न पाउनुमा मैले आफैलाई भाग्यमानी महसुस गरेको छु र म सम्बोधनलाई त्यति लामो समय अघि पनि दिन चाहदिनँ र मलाई यहाँ आयोजकबाट आसन ग्रहणको लागि यहाँ निवेदन भएको कारणले गर्दा देवघाट क्षेत्र विकास समितिका सदस्य तथा श्री बागेश्वरी आध्यात्मिक परिषद योगी नरहरिनाथ आश्रमका सचिव गौ संरक्षण समितिका अध्यक्ष नवराज ढकालज्यूको पनि आगमन भएको छ। उहाँलाई पनि यस स्टेजमा आएर आसन ग्रहण गरिदिनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। म जोड्दै थिएँ राष्ट्रिय गुरु योगी नरहरिनाथले लगाउनु भएकी कोटी हवनमा उहाँ गौ संरक्षणको तर्फबाट उहाँले त्यस स्थानको संयोजकको भूमिका निर्वाह गरिरहनु भएको छ र उहाँकै प्रेरणाले र उहाँकै आशीर्वादबाट उहाँकै सूक्ष्म उपस्थितिमा भएको यो दिव्य कार्यक्रममा यहाँहरू सबैलाई म एकमुष्ट नमन गर्दै र आफ्ना बाणीहरूलाई म अगाडि बढाउने अनुमति चाहन्छु। मलाई विश्वास छ म खासै प्रवचन दिनको लागि र यहाँहरूलाई आशीर्वचन दिनको लागि भन्दा पनि कोटी हवनको दर्शन गर्नको लागि यहाँहरूको दिव्य सङ्कल्प साधना सफल भएको यहाँहरूको खुसीको मुहार हेर्नको लागि त्यसको लागि मेरो उपस्थित भएको प्रवचन दिनको लागि र ज्ञानको कुरा दिनको लागि म त्यस्तो साक्षात होइन। एउटा जङ्गलमा बसेर गाई चराउने मान्छेलाई त्यत्रो धेन कि ज्ञान पो होला र तर पनि उपस्थित भइसकिसके पछाडि आफ्नो भूमिका निर्वाह गर्नुपर्ने बाध्यता भएको कारणले गर्दा यहाँहरूमाझ मेरो पछिल्लो समयको साधना भनौँ अध्ययन भनौँ कर्म भनौँ गाईकै क्षेत्रमा भएको कारणले गर्दा आज यो कोटी हवनमा म गाईकै विषयमा गौकै विषयमा केही कुरा यहाँहरूमाझ राख्नको लागि गइरहेको छु। मलाई विश्वास छ मेरा बाणीहरू राख्ने क्रममा मबाट त्रुटि भएमा मेरो साधनाको मेरो मेहनतको मेरो परिश्रमको कमजोरी हुनेछ र मैले बोलिरहेको बाणीहरूमा निस्केका बोलीमा आदरणीय गुरुहरूको आशीर्वाद रहनेछ र स्वयं गौमाताको आशीर्वाद रहनेछ भन्ने पूर्ण विश्वास गर्दै गौमाताको विषयमा केही कुरा केही समय म यहाँहरूसँग राख्ने अनुमति माग्दछु। हाम्रो समाजमा हाम्रो शास्त्र जसरी कोटी हवनको कुरा गर्दाखेरि
राष्ट्रिय गुरु योगी नरहरिनाथले कोटी हवनको सुरुवात गरेर आज हामी 130औं कोटी हवनको यो दिव्य आनन्दमा बसिरहेका छौँ। त्यसै गरी कोटी हवनमा मलाई लाग्छ उहाँले गाईलाई कुनै कोटी हवनमा जोड्न छोड्नु भएको थिएन। यहाँ नजिकै राष्ट्रिय गुरु योगी नरहरिनाथले लगाउनु भएकै कोटी हवनमा गौशाला रहेको कारणले गर्दा त्यहीँनेरि केही समय म पनि गाईको सेवा गरेर बसेको कारणले गर्दाखेरि पनि मलाई यो गौशालाको र गाईको अहिले हामीहरू हिन्दू भनेर हिँडिरहँदाखेरि समाजमा देखिएका गौहरूलाई संरक्षण गर्नु तपाईँ हामी सबै हिन्दूको कर्तव्य हो। गाईलाई मात्र हिन्दू मुस्लिम क्रिस्चियनको दृष्टिकोणले हेर्नुभन्दा पनि गाई स्वयं यस्तो एउटा साक्षात जननी हो। गाईलाई जनावरको रूपमा हेर्नुभन्दा पनि हाम्रो शास्त्रले गाईलाई विश्वको माता भनिएको छ। न यहाँ हिन्दूको कुरा छ, न मुस्लिमको कुरा छ, न क्रिस्चियनको कुरा छ। गौ मात्र एउटा यस्तो प्राणी हो, प्रकृतिले सृष्टि गरेका हरेक कृतिमध्ये सर्व उत्कृष्ट कृति गौ भएको कारणले गर्दा हुनसक्छ हाम्रा अग्रज ऋषिहरूले, अग्रज मुनिहरूले, तपस्वीहरूले र हाम्रा गुरुहरूले हामीहरूलाई गौ तिमी हाम्रो मात्रै माता होइन संसारको माता भनेर शास्त्रमा व्याख्या गर्नुभएको छ। त्यसैको सिद्धान्तको आधारमा यदि हामीहरूले हाम्रो जीवन, हाम्रा मठ मन्दिर, हाम्रा संस्कार, हाम्रा परम्परा र हाम्रा दैनिकी जीवनलाई मात्र गुरुहरूले दिएको वचनको आधारमा, हाम्रा शास्त्रहरूमा उल्लेख गरिएको आधारमा मात्र हाम्रो जीवनलाई गाईसँग जोडेर हाम्रो जीवनलाई अगाडि लग्न सकियो भने मात्र गाईको संरक्षण हुन्छ। जब गाईको संरक्षण हुँदैन, जब हामीहरूले गाईलाई हाम्रो कथा, गाईको व्यथा हामीहरूले बुझ्न सक्दैनौँ, तबसम्म हामीहरूले हाम्रो जीवनका कुनै पनि कथाको दूर हुँदैन। यो कुरा तपाईँहरूले पूर्ण रूपमा मनन गर्नुपर्ने हुन्छ। जबसम्म सृष्टिको क्रममा भगवानले सृष्टि जुनसुकै कुरा बनाउन सकिन्छ, तर गौलाई मात्रै एउटा यस्तो प्राणी हो जसलाई प्रकृति बाहेक अरू कसैले निर्माण गर्न सक्नु भएन, सृष्टि गर्न सक्नु भएन। त्यो कारणले गर्दा चाहे हामीहरूले तपाईँ जन्मिनेदेखि मरुन्जेलसम्मका सबै संस्कारमा हामीहरूलाई गौ चाहिन्छ। हाम्रा हरेक परम्परामा हामीहरूलाई गौ चाहिन्छ। चाहे तपाईँ शैव परम्पराबाट आउनुहोस्, चाहे तपाईँ वैष्णव परम्पराबाट आउनुहोस्, चाहे तपाईँ तपाईँका संस्कारका कुरा गर्नुहोस्, चाहे परम्पराका कुरा गर्नुहोस्, त्यो भएर शास्त्रमा गाईलाई यो हो भन्दा पनि यदि तपाईँ बिरामी हुनुहुन्छ भने तपाईँका लागि गाई औषधि हो। यदि तपाईँ शिष्य हुनुहुन्छ भने तपाईँका लागि गाई गुरु हो। यदि तपाईँ भक्त हुनुहुन्छ भने तपाईँका लागि गाई भगवान हो। यदि तपाईँ निर्धन हुनुहुन्छ भने तपाईँका लागि गाई धन हो। तर गाईलाई हामीहरूले चिन्न नसकेको कारणले गर्दा अहिले तपाईँहरूले देखिरहनु भएको गाई दुःखमा देख्नुहुन्छ। हाम्रो नजरले हेर्दाखेरि हामीहरूले गाई दुःखमा परिराखेको छ। गाईले प्लास्टिक खाइरहेको छ, गाईलाई खाना छैन। अहिले गाई बाटामा जानुको पछाडिको कारण, बाटामा गाईले दुःख पाउनुको पछाडिको कारण गाईलाई दुःख भन्दा पनि त्योभन्दा बढी दुःख तपाईँमा छ, मलाई छ, मेरो समाजलाई छ, मेरो राष्ट्रलाई छ, मेरो विश्वलाई छ। सिङ्गो प्रकृतिको असर गाईको कारणले गर्दाखेरि सिङ्गो प्रकृतिलाई परिरहेको छ। त्यो कारणले गर्दा हाम्रा कुनै पनि ऋषिमुनिहरूले हाम्रो जीवनसँग, हाम्रो परम्परासँग, हाम्रो संस्कारसँग गाईको पञ्चकव्य बिना हाम्रो कुनै पनि परम्परालाई छोड्नु भएको छैन। चाहे तपाईँ मन्दिर बनाउनुहोस्, हाम्रो शास्त्रमा फेरि यो भनिरहँदाखेरि म गाईको विषयमा जान्ने विद्वत भएर बोलिरहेको छैन, सबै धर्मशास्त्रको ज्ञाताको रूपमा बोलिरहेको छैन। मैले बोलिरहेको एउटा गोठालाको आधारको भएको कारणले गर्दा मबाट बोल्ने क्रममा तपाईँहरूको मनमा असहजता पल्न सक्छ, तपाईँहरूको मनमा नमिठोपन आउन सक्छ। त्यसको लागि एउटा गोठालोले बोलेको कुरा भएको कारणले गर्दा क्षमा दिनुहुन्छ भन्ने म पूर्ण विश्वास लिँदै, यदि हामीहरूले हाम्रा शास्त्रलाई हेर्ने हो भने एउटा तपाईँ मन्दिर बनाउनुहुन्छ भने मन्दिरमा गौ अनिवार्य पर्छ, ब्राह्मण अनिवार्य पर्छ, सन्यासी अनिवार्य पर्छ, त्यसपछि प्रतिमा अनिवार्य बन्छ। तपाईँ हामीहरूले बनाएका अहिलेका मठ मन्दिरमा हामीहरूले गाईलाई कुन स्थान दिएका छौँ तपाईँ हामीहरूले बुझ्न जरुरी छ। यदि तपाईँ
ब्राह्मण हुनुहुन्छ भने तपाईँ गाईबाट टाढा जाने कल्पना छैन यदि तपाईँ कृषक हुनुहुन्छ। कृषक भनेको सबैभन्दा ठुलो ऋषि हो। ऋषि नै कृषक हो। एउटा कृषकको कारणले गर्दा कति धेरै जीवजन्तुको, वातावरणको, पर्यावरणको संरक्षण भइरहेको तपाईँ हामीहरूले देख्न सक्छौँ। अहिले त्यही किसानहरूले गाई नपाल्नु भएको कारणले गर्दा एउटा भोजन किसानले सबैभन्दा पवित्र र शुद्ध तरिकाले उत्पादन गरेको भोजन हुन्छ। जुन भोजन उत्पादन गर्ने ऋषि अर्थात् अहिले हामी कृषक भनिरहेका छौँ। वास्तवमै जसले खेतीपाती काम गरिरहनु भएको हुन्छ, सन्यासीदेखि लिएर ब्राह्मणदेखि लिएर सिङ्गो जगत र प्रकृतिको पर्यावरणलाई शुद्धता बनाउनको लागि कृषकको सबैभन्दा ठुलो भूमिका रहन्छ। अहिले हामीहरूको समाजमा हामीहरूले हेर्ने हो भने कोही पनि सन्तुष्ट छैन। न श्रीमानदेखि श्रीमती सन्तुष्ट छ, न श्रीमतीदेखि श्रीमान सन्तुष्ट छ, न बुवादेखि छोरा सन्तुष्ट छ, न छोरादेखि बुवा सन्तुष्ट छ। एकले अर्कालाई विश्वास गर्नुपर्ने कुनै पनि कारण छैन। एक अर्काको तराई र डर र त्रासपूर्ण जीवन हाम्रो बितिरहनुको पछाडिको एउटै मात्रै कारण भनेको तपाईँ हामीहरूले गरेको भोजन अशुद्ध छ। जुन हामीहरूको धरती माताको ऋण तिर्न सकेको छैन। यदि तपाईँले पुनः धरती माताको ऋण तिर्न चाहनुहुन्छ, तपाईँ जे गर्नुभएको छ आफूलाई पूर्ण रूपमा सन्तुष्टि लिन चाहनुहुन्छ र यो सिङ्गो समाज स्वयं तपाईँ समाज परिवर्तन र हाम्रो गुमिरहेको परम्परा, हामीहरूले पहिचान पाइरहेको हाम्रो देशको राष्ट्रियता, हाम्रो देशको मौलिकता, हाम्रो देशको संस्कार परम्परा र हाम्रो देशलाई संसारले हेर्ने जुन दृष्टिकोण थियो त्यो पुनः कायम गर्न तपाईँको चाहना छ भने तपाईँले गाईलाई पहिलो रूपमा सेवा गरेर गाईलाई जुन स्थानमा हाम्रो शास्त्रमा लेखिएको छ त्यो स्थानमा गाईलाई नराखिकन तपाईँ हामी जतिसुकै भजन गाम, जतिसुकै कीर्तन गरौँ, जत्रासुकै यज्ञ इत्यादि, जत्रासुकै तपाईँले मार्बल लगाएर मन्दिर बनाउनु, मठ बनाउनु, त्यसको कुनै अर्थ हुने छैन। त्यो कारणले गर्दा मेरो एउटा गोठालाको तर्फबाट तपाईँहरू सबैजनालाई अभियानै यही सञ्चालन गरिरहेको कारणले गर्दा सबैजनालाई मेरो एउटै अनुरोध के हो भने यदि तपाईँ पहिला आफू खुसी हुने, परिवार खुसी हुने, समाज हुँदै सिङ्गो राष्ट्रलाई खुसी र तपाईँ यो पृथ्वीमा आउनुभएको अस्तित्व कायम गर्न चाहनुहुन्छ, अहिले यो भइरहेको कोटी हवनमा जुन तरिकाको ऊर्जा छ योभन्दा बढी ऊर्जा यसै स्थानमा बनाउने यदि हो भने यसको मतलब यहाँको ऊर्जा कम भएको छु मैले यो बोलिरहेको छैन। मैले भनिरहेको कुरा के छ भने तपाईँले जीवनका जुनसुकै कर्म गर्नुहोस् तर तपाईँको जीवनमा सबैभन्दा पहिलो गाई हुनुहुन्छ। त्यो कारणले गर्दा गौमाता हरेक ऋषिमुनिहरूको इष्ट देव हुनुहुन्थ्यो। सबै ऋषिमुनिहरूले गौमातालाई इष्टको रूपमा मान्नुहुन्थ्यो। तर अहिले हामीहरू हिन्दू भन्छौँ, यहाँ हामी उपस्थित भएको यो पण्डालमा सबैजना हिन्दू छौँ। के तपाईँ हाम्रो घरमा गाई छ? तपाईँ हामीहरूले गाई राख्न सकेका छौँ? तपाईँले हाम्रो राष्ट्रिय माता, तपाईँ हामीले हाम्रो शास्त्रमा माता भनेको छ, तपाईँ हामीहरूले माता भनिरहँदाखेरि गौलाई के तपाईँलाई जन्म दिने माताको स्थानमा तपाईँ हामीहरूले राख्न सकेका छौँ? बाटामा जुन गाईलाई तपाईँको शास्त्रमा तपाईँले माता भन्नुहुन्छ, बिहान बेलुका पूजा गर्दाखेरि त्यही गौमाताको पञ्चकव्यको प्रयोग गरिरहनु भएको छ। ती गौमाताको अवस्था तपाईँलाई अलिकति पनि याद हुन्छ भने, तपाईँलाई ती गौमाताको सेवाप्रति तपाईँलाई अलिकति पनि भावना जागेन भने हामीहरूले जतिसुकै यज्ञ गरौँ, जतिसुकै कीर्तन गरौँ, जतिसुकै धामजाम, जतिसुकै तीर्थ गरौँ, मलाई लाग्छ त्यसको कुनै पनि फल प्राप्त हुने छैन। त्यो कारणले गर्दा तपाईँलाई खुसी बन्नको लागि, तपाईँको समाज खुसी, तपाईँको राष्ट्र खुसी र यो राष्ट्रलाई एउटा गुरु राष्ट्रको रूपमा अगाडि बढाउनको लागि, तपाईँ हाम्रो सम्पूर्ण व्यथा दूर गर्नको लागि गाईको कथा नबुझिकन सम्भव हुँदैन। गाईको कथा किन बुझ्ने? एउटा यो त प्राणी हो, एउटा जनावर हो। भैँसीको पनि कथा हुनसक्छ, तपाईँलाई यो लाग्न सक्छ। तर गौ मात्र एउटा यस्तो प्राणी हो जो सास फेर्दा पनि अक्सिजन लिन्छ, सास दिँदा पनि अक्सिजन दिन्छ। तपाईँलाई प्रेसर छ, तपाईँलाई सुगर छ, मात्र तपाईँले गौको जुरोदेखि पुच्छरसम्म 15 देखि 20 चोटि लैजानु भयो भने तपाईँको प्रेसर स्वयं गौ माताले लिनुहुनेछ। नजिकै यहाँनेरि
बागेश्वरी आश्रममा राष्ट्रिय गुरु योगी नरहरिनाथले नि संरक्षण गर्नुभएको गौशाला छ। मलाई लाग्छ यहाँको धेरैजना त्यो गौशालामा जाने गर्नुहुन्छ। त्यो गौशाला गाई पाल्नको लागि बनाइएको भन्दा पनि मलाई लाग्छ गुरुले त्यो गौशालालाई गाई के हो भनेर चिनाउनको लागि स्थापना गर्नुभएको थियो। किनकि हाम्रो शास्त्रमा, हाम्रो परम्परामा, हाम्रो संस्कारमा हाम्रा जन्म दिने बुवा आमालाई पनि हामीहरूले घरमै राख्नुपर्छ, वृद्ध आश्रममा लाने होइन। र हामीहरूले माता मानेको गौलाई पनि आश्रममा लगेर राख्ने होइन, हाम्रै घरमा राख्ने हो। र हामीहरूले गौशाला, गुरुहरूले विभिन्न धार्मिक क्षेत्रमा गौशाला किन निर्माण गरिन्छ भन्दाखेरि मलाई लाग्छ गौशाला निर्माण गर्नुको एउटै मात्रै उद्देश्य गाई के हो भनेर चिनाउनको लागि राष्ट्रिय गुरु योगी नरहरिनाथले त्यसको स्थापना गर्नुभयो। तोसँग हाम्रो समाज अनभिज्ञ भयो, तोसँग हामी टाढा भयौँ। हामीहरूले गाई पाल्नको अल्छीले, हामीहरूले त्यसको स्याहार गर्नको अल्छीले अहिले हाम्रो राष्ट्रले, यो समाजले, यो देशले जुनसुकै कुरा भोगिरहेको छ, गाईको व्यथा दूर नभइकन, गाईको कथा नबुझिकन मलाई लाग्छ न तपाईँको व्यथा दूर हुन्छ, न हाम्रो समाजको व्यथा दूर हुन्छ, न यो राष्ट्रको दूर हुन्छ। त्यो कारणले गर्दा केही समयदेखि सुदूरपश्चिममा रहेर योभन्दा अगाडि म यहीँ नजिकै बागेश्वरी आश्रम, जुन आश्रमको विषयमा मभन्दा बढी अनभिज्ञ हुनुहुन्छ, तपाईँहरूको धेरैको नजिकैको केन्द्र भएको कारणले गर्दा मलाई लाग्छ यहाँहरू सबैजना तोसँग विज्ञ हुनुहुन्छ। जुन आश्रममा भगवान राम जस्तो व्यक्तिलाई वशिष्ठ ऋषिले 12 वर्षसम्म अध्ययन गराउनु भएको आश्रम बागेश्वरी आश्रम हो। जुन आश्रममा रहेका गौ माताको कारणले गर्दा अहिले तपाईँ हामीहरूले गाईको विषयमा बोल्न पाइरहेका छौँ, गाईको विषयमा भन्न पाइरहेका छौँ। त्यो कारणले गर्दा मलाई लाग्छ तपाईँ हामीहरूको व्यथा यदि दूर गर्नु छ, एक अर्काप्रति यो राष्ट्रलाई पुनः यो राष्ट्रको अस्तित्वमा लैजानु छ, तपाईँ हामीहरूको अस्तित्व के हो भन्ने कुराको हामीहरूलाई आफ्नो जीवनको बोध गर्नको लागि जबसम्म हामी गाईको सेवामा समर्पित रहँदैनौँ, जबसम्म गाई के हो भनेर चिन्दिनौँ, चाहे तपाईँले जतिसुकै तिलकका कुरा गर्नु, जतिसुकै शास्त्रका कुरा गर्नु, यो सबै मलाई लाग्छ मिथ्या हुन्छ। मैले यो भनिरहँदाखेरि तपाईँहरूले गाईको सेवा गर्नुभएको छैन, मैले यो अर्थमा भनिरहेको छैन। तपाईँहरूले गौशाला खोलिरहनु भएको छ, गाईको लागि तपाईँहरूको समय छैन, मैले यो अर्थमा भनिरहेको छैन। मैले गाईको सेवा गर्ने क्रममा अग्रज गुरुहरूले दिनुभएको आधारमा मैले जे बोलिरहेको छु मात्र त्यही बोलिरहेको छु। र मलाई लाग्छ यदि हामीहरूले यो राष्ट्रलाई पुनः आफ्नो अस्तित्वमा पुर्याउने हो भने र तपाईँ हामीहरू जन्मिएको वास्तविकता बुझ्ने हो र एक अर्कामा जसरी हाम्रो समाजमा आजभन्दा 100औं वर्ष अगाडि मित्रताको कुरा थियो, अहिले हामीहरू हिन्दू बीच कति धेरै फुट छ। एउटाले गरेको कार्यक्रममा अर्कोको अनुपस्थित छ। अहिले यही कोटी हवनमा पनि हाम्रो एकता हुन्थ्यो भने मलाई लाग्छ यही स्थानबाट पनि यहाँ यो यति साह्रो पण्डालमा अट्ने सङ्ख्याभन्दा ठुलो सङ्ख्या छ। तर हामीहरू किन एक हुन सकेका छैनौँ भन्दा हामीहरूलाई विभिन्न विचार सिद्धान्तबाट हामीहरू फुट भइरहेका छौँ, एकले अर्कालाई फुट गराइरहेका छौँ। यसको एउटै मात्रै कारण के हो भन्ने लाग्छ भने हामीहरूले हाम्रो अस्तित्व बुझ्नबाट टाढा भइरहेका छौँ। यो राष्ट्रको माटोलाई हामीहरूले चिन्न सकेका छैनौँ। यहाँको सिद्धान्त, परम्परा, संस्कार र पद्धतिलाई हामीहरूले नबुझेको कारणले मलाई लाग्छ अहिले गौ हेलामा हुनुहुन्छ। तर गौ संसारको माता भएको कारणले गर्दा उहाँ बाटैमा भएर आँसु नि बगाए तापनि तपाईँ हामीहरूलाई आशीर्वाद दिइरहनु भएको छ। त्यो कारणले अलिकति पनि हाम्रो अनुहारमा मुस्कान छ, हाम्रो अनुहारमा खुसी छ, अलिकति पनि हामीहरूलाई आनन्द छ। केही समय पछाडि सडकमा भएका गौहरू जब समाप्त हुन्छ त्यो दिनको कल्पना न तपाईँले गर्न सक्नुहुन्छ न मैले गर्न सक्छु। न त्यो दिन न तपाईँको शास्त्र रहन्छ, न परम्परा रहन्छ, न संस्कार रहन्छ, केही रहने छैन। त्यो कारणले गर्दा हामीहरूको माग, हामीहरूको कुरा यो हामीहरूको कुरा होइन, न यसमा मेरो स्वार्थको लागि मैले बोलिरहेको छैन। हामीहरू के चाहन्छौँ भने तपाईँले हरेक मन्दिर बनाउनुहोस्,
शास्त्रमा मन्दिरमा गौ अनिवार्य भएको कारणले गर्दा मन्दिरको गाईको लागि तपाईँले समय छुट्याउनुहोस्। तपाईँ जुनसुकै यज्ञ गर्नुहोस्, भरसक गाईमा पनि यहाँ विभेद छ। फेरि मैले गाई भनिरहँदाखेरि, अघि मैले कुरा गरिरहँदाखेरि गाई भनेको मैले मात्र हाम्रो लोकल गाईको कुरा गरेको हो। जर्सी गाईलाई गाईको रूपमा मानिँदैन। त्यो गाईको तपाईँले दुध मात्रै सेवन गर्नुभयो भने पनि तपाईँलाई 20% क्यान्सर लाग्छ। यो मैले बोलेको कुरा होइन, यो उनीहरूले नि लेखे। जसले गाई बनायो उनीहरूले नि गाईको दुध जर्सी गाईको दुध सेवन गर्नुभयो भने 20% क्यान्सर हुन्छ भनेर उनीहरूकै ल्याबले सर्टिफाइड गरेको कुरा मैले बोलिरहेको छु। र गाईको दुधलाई 2 भागमा विभाजन गरिएको छ, A1 मिल्क र A2 मिल्क भन्छ। तपाईँले गुगलमा खोज्न सक्नुहुन्छ यो कुरा। A2 मिल्क भनेको लोकल गाईको दुध हो, जुन दुधमा तपाईँको रोग प्रतिरोधात्मक शक्ति बढी हुन्छ, तपाईँलाई निरोगी बढाउँछ, तपाईँलाई सात्विकताको प्रदान गर्छ, तपाईँलाई आनन्द दिन्छ, खुसी दिन्छ। लोकल गाईको छेउमा जानुभयो भने तपाईँको नेगेटिभ ऊर्जा अर्थात् नकारात्मकलाई तपाईँलाई सकारात्मकमा रूपान्तरण गरिदिन्छ। त्यही कुरा अहिलेको जर्सी गाईमा लाग्दैन। किन लाग्दैन भन्दा हाम्रो शास्त्रले, हाम्रो धर्मले मात्र गाईलाई माता मानेन, हामीहरूको जीवनमा सबैभन्दा बढी महत्त्वपूर्ण भएको कारणले गर्दा जनावर मध्ये हाम्रो जीवनमा गाईलाई माताको रूपमा मानियो। वृक्ष मध्ये तुलसी, पिपल। यही क्रममा अन्य जनावरलाई मैले नमान्नु भनिरहेको छैन। मैले अब तपाईँहरूलाई मात्र लोकल गाई र जर्सी गाईको अलिकति फरक छुट्याउन चाहन्छु। मलाई लाग्छ यो मैले भनिरहँदा धेरैको मनमा असहजता पलाउन सक्छ। लोकल गाई मात्र गाई हो। हाम्रो शास्त्रमा प्रकृतिले दिएको हरेक कृतिलाई भगवान भनेको र जर्सी गाईको कुरा गर्नुहुन्छ भने जर्सी गाईको तपाईँले दुध सेवन गरिरहनु भएको छ भने जर्सी गाईको निर्माण 2 तरिकाले ल्याबमा बनेको छ। एउटा भनेको संसारको सबैभन्दा बढी दुध दिने जनावर भनेको सुँगुर हो। अहिलेको जर्सी गाईले सबैभन्दा बढी दुध दिन्छ। त्यो सुँगुरलाई गाईसँग क्रस बनाएर एउटा गाई बनाइयो, अर्को भनेको ऊँट हो। त्यो दुईटाको आधारमा अहिले तपाईँ हामीहरूले देखिरहेको गाई हो। त्यसले तपाईँको जीवनमा, मेरो जीवनमा र पर्यावरणमा शुद्ध असर गरिरहेको छ। यो कुरा जोगी सन्यासी हिन्दूले मात्रै बोलिरहेका छैनन्। यो कुरा उनीहरूले नि जहाँनेरि गाईको निर्माण भयो तिनीहरू चाहिँ गाईको जर्सी गाईको दुध खानु भनेको क्यान्सर निम्त्याउनु। तपाईँ गुगलमा हेर्नु, व्हाइट पोइजनको रूपमा जर्सी गाईको दुधलाई लिइन्छ। व्हाइट पोइजन, सेतो विष भन्छ जर्सी गाईको दुधलाई। त्यो कारणले गर्दा र यो लोकल गाईलाई को संरक्षणको लागि हामीहरूले गाईको सेवा गर्दा तपाईँले मैले गाईलाई पाल्ने होइन, गाईले हामीहरूलाई पाल्दिरहेको छ। मैले यो कुरा गर्नको लागि मैले गाई पालेर मैले यो कुरा आएर यहाँहरू माझ भनेको छैन। गाईले मलाई पालिरहेको कारण र गाईबाट प्राप्त भएको ज्ञान मैले दिइरहेको छु। त्यो कारणले गर्दा म आफूलाई गाईलाई पाल्न सक्ने क्षमता यहाँहरू माझ प्रस्तुत गर्न सक्दिनँ। र गाईको विषयमा कुरा गर्दै जाँदा मलाई लाग्छ 1 दिन 2 दिनको बसाइमा सम्भव पनि छैन। सत्सङ्गको क्रममा मैले गुरुदेवहरूबाट कतै सुन्न पाएको थिएँ। एक दिन भगवान श्रीकृष्ण गाई चराउँदै जाँदै हुनुहुन्थ्यो अरे। त्यही नजिकको कुटियामा केही विद्वत वर्गहरू बसेर गाई भनेको यो, गाई भनेको यो तर्क वितर्क गरिरहनु भएको थियो अरे। त्यही क्रममा भगवान श्रीकृष्णले जसले 9 लाख गाईको सेवा गरिरहनु भएको छ उहाँले भन्नुभएछ, मैरो हजारौं जन्मसम्म गाई चराउँदै आउँदा र यो जीवनमा 9 लाख गाई चराउँदा त गाई भनेको त के हो, एउटा गोबरको महिमा बुझ्न सकेको छैन। तपाईहरू यो शास्त्र पल्टाएर गाई भनेको के हो तर्क वितर्क गर्नुभन्दा गाई चराउन जाउँ भनेर भन्नुभएको प्रसङ्ग मैले कतै कतै सुन्न पाएको थिएँ। यसको मतलब के हो भने गाईको विषयमा यही हो भनेर भन्न नसके पनि कुरा चाहिँ के हो भने अहिले तपाईँ हाम्रो समाजमा जतिसुकै समस्या छ, चाहे तपाईँ नजिकैको वन जान्नुहोस्, तपाईँको वनमा तपाईँलाई भोक लाग्दा न खान पाउनुहुन्छ न तपाईँ बिरामी हुनु त जडीबुट्टी छ। अहिले तपाईँले संरक्षण गरेको जुनसुकै वन छिर्नुहोस्, तपाईँ नेपालको जुनसुकै तपाईँले संरक्षण गर्नुभएको वन छिर्नुहोस्, तपाईँ भोक लाग्दाखेरि त्यो वन जङ्गलमा फल पनि पाउनुहुन्न,
तपाईँ बिरामी हुँदाखेरि त्यो वन जङ्गलबाट तपाईँले जडीबुट्टी पनि पाउनुहुन्न। त्यो वन जङ्गल हामीहरूले के को लागि संरक्षण गऱ्यौँ? जुन बढेको रुख देख्नुहुन्छ त्यो 50 वर्ष अगाडिका रुख हुन्। त्यहाँ किन फलफुल पनि भएन, त्यहाँ किन जडीबुट्टी पनि भएन भने जुन वनमा गाईको चरण हुँदैन त्यो वनमा न फलफुल पाउनुहुन्छ न जडीबुट्टी पाउनुहुन्छ। अहिले तपाईँले वन जङ्गलमा आगो लागेको प्रत्यक्ष देखिरहनु भएको छ। जहाँ हरियाली हुन्छ त्यहाँ आगो किन राखेको छ भन्दा हामीहरूको बाटाको देखिएको केही किलोमिटर मात्रै वन जङ्गल हरियो छ, भित्र वन जङ्गल रहेको छैन। यो किन यस्तो भइरहेको छ भन्दा जुन दिनदेखि हामीहरूले हाम्रो वनमा गाईलाई रोक्यौँ त्यो दिनदेखि वनमा न फलफुल भएको छ न जडीबुट्टी भएको छ। यो भनिरहँदाखेरि गाईको सेवामा लागिरहँदाखेरि पछिल्लो समयमा म बर्दियामा बसेर गौको सेवा गरिरहेको छु। त्यहाँ 700-800 2-3 ठाउँमा गरेर हामीहरूले गाईको सेवा गरिरहँदाखेरि 1 वर्ष अगाडिको वन र 1 वर्ष गौ चराइसकिसकेको पछाडिको वनमा हामीहरूले धेरै परिवर्तन पाएका छौँ। त्यो कारणले गर्दा यदि यो राष्ट्र भनेको, यो देश भनेको देवहरूको देश हो, ऋषिमुनिहरूको देश हो, तपस्वीहरूको देश हो। यो देशमा जुन बेला ऋषि हुनुहुन्थ्यो, साक्षात् गुरु हुनुहुन्थ्यो, उहाँहरूले गाईलाई कुन स्थानमा राख्नुभयो? त्यही ऋषिका सन्तान हामी, त्यही गुरुका शिष्य हामी, त्यही परम्पराका अनुयायी हामीहरूले गाईलाई कुन अवस्थामा राखेका छौँ? एकान्तमा गएर चाहे तपाईँ शास्त्रको कुरा गर्नुहुन्छ, चाहे तपाईँ भजन गर्नुहुन्छ, चाहे तपाईँ भजन सुनाउनुहुन्छ, चाहे तपाईँ पुराण भन्नुहुन्छ, चाहे पुराण सुन्नुहुन्छ, हामीहरूले वास्तवमै शास्त्रमा भनेको आधारमा गाईलाई राख्न सकेका छौँ। जुन दिनसम्म तपाईँले मानिरहेको परम्परामा गाईलाई जुन स्थान तपाईँको परम्परामा दिएको छ त्यो स्थानमा हामीहरूले गौलाई राख्न सकिनौँ भने, राखिनौँ भने जतिसुकै कथा गरे पनि तपाईँ र हाम्रो व्यथा दूर हुँदैन। अहिले यहाँ स्टेजमा मैले कथा गरिरहँदाखेरि तपाईँको केही क्षणको मात्रै आनन्द हो, तपाईँ घर पुगिसके पछाडि तपाईँको आनन्द दूर हुँदैन। यदि तपाईँले तपाईँको आनन्द, तपाईँको खुसी, तपाईँको चाहनु भएको जस्तो जीवन र तपाईँले तपाईँको अस्तित्व खोज्नुहुन्छ भने बिना गाई सम्भव छैन। अघि मैले प्रसङ्ग, वास्तवमा कृषक भनेकै ऋषि हो र सबैभन्दा बढी गाईको सेवा गर्ने नि कृषक हो, जसलाई म ऋषि भन्ने गर्छु। मैले मात्रै होइन, अगाडिका गुरुहरूले पनि कृषकलाई ऋषिको रूपमा उपमा दिनुभएको छ। र यदि किसानले गाई पाल्न छोडेको कारणले गर्दा अहिले नेपालको कृषिको अर्थतन्त्र कस्तो छ? हामीहरूले खाइरहेको अन्न विदेशबाट आइरहेको छ, हामीहरूले लगाइरहेको विदेशबाट आइरहेको छ। हामी यहाँ राष्ट्रियताका कुरा गरिरहेका छौँ। हामीहरूले मानिरहेको जसलाई चाहिँ विश्व माता भनेर हामी बिहानदेखि बेलुकासम्म गरिरहेका छौँ, जसको अवस्था चाहिँ बाटामा छ, जसको चाहिँ कुनै मूल्य छैन, भ्यालु छैन। यो भइरहँदा पनि हामीहरू मुक्त दर्शक बन्ने, गाईको लागि अलिकति पनि नसोच्ने, यो यदि हो भने यसले दुःख दिने भनेको आउँदो पुस्तालाई हो। हामीहरूले त जति पाउने दुःख पाइसक्यौँ। यदि आउँदो पुस्तामा यो राष्ट्रलाई शास्त्रमा जुन रूपमा वर्णन गरिएको छ, हामी मानव हुनु भनेको त महामानव बन्नको लागि जन्मेको होला, मोक्षको लागि जन्मेको होला। जसरी भगवान् राम आउनुभयो, मोक्ष पाउनुभयो, भगवानको रूपमा जानुभयो, जसरी उहाँहरू जानुभयो, हामीहरू जन्मिनुको पनि त्यही त अर्थ होला, मलाई त्यही लाग्छ। त्यो कारणले गर्दा हामीहरू जन्मेर मोक्षसम्मको यात्रामा मनुष्य जुनीमा आइसकिसके पछाडि तपाईँ हाम्रो, चाहे तपाईँ जुन परम्पराबाट हुनुहुन्छ, चाहे तपाईँ जुन संस्कारबाट हुनुहुन्छ, हामीहरूको पहिलो कर्तव्य भनेको गाईको सेवा हुन्छ। र त्यो कारणले गर्दा अगाडि गुरुकुलमा पनि मैले त सुनेको कुरा गरेको, मैले गुरुकुलको कुरा गरिरहँदा म कुनै पनि गुरुकुलबाट बसेर पढ्न पाउने त्यस्तो सौभाग्य पाइएन। त्यो कारणले गर्दा अगाडिको गुरुकुलमा पहिला शिक्षा गौ शिक्षा, त्यस पछाडि कृषि, त्यस पछाडि उसले वेद पढ्छ कि ज्योतिष बन्छ कि के बन्छ, आयुर्वेदचार्य बन्छ कि त उसको इच्छाको कुरा थियो। अहिले गुरुकुलको जहाँनेरि गुरुकुलको कुरा हुन्छ त्यहाँनेरि गाईको कुरा छैन।
जहाँनेरि मन्दिर हुन्छ जहाँ गाई छैन, जहाँनेरि हाम्रा परम्परा संस्कार संस्कृतिका कुरा हुन्छन् त्यहाँ छैन। अस्ति मैले नि सञ्चालन गरेको गौशालामा मैले कोही एकजनालाई चाहिँ ल्याएर पाठ गराउनु परेको थियो र उहाँलाई गाई दानको कुरा आयो। मैले गाईको पुच्छर दिएँ, उहाँले गाई लिनु भएन। आयो त्यहाँनेरि कथाले मागिसके पछाडि उहाँले भन्नुभयो मैले गाई लिएर जानुहोस्, उहाँले जानु भएन। मैले भने तपाईँको छोराले बे गर्दाखेरि बुहारीको साटो दुनामा चाहिँ पैसा हालेर यो बुहारी भनेर जानुभयो भने तपाईँको शास्त्रले मान्छ भन्दा मान्दैन भन्नुभयो। त्यसको मतलब उहाँदेखि मेरोमा कोही पनि ब्राह्मण पढ्ने आउन छोड्नुभयो। मैले भन्न खोजेको कुरा के हो भने गाईलाई सबैभन्दा बढी हेला गर्ने हामी हिन्दू धर्म नि हो। हामीहरूले नि गाईलाई छोडेको, हिजोको दिनमा हामीहरूले नि पालेको। त्यो कारणले गर्दा अहिले हामी हाम्रो देशमा हिन्दू राज्य चाहियो भनिरहँदाखेरि हामीहरूले हिन्दूको के गर्यौँ, हामीहरूले कुन हिन्दूको संस्कारमा बस्यौँ, हामीहरूले गाईलाई कुन स्थानमा पठायौँ र हामीहरूले बनाइरहेका मठ मन्दिरको अवस्था के बनायौँ। जहाँ भगवान् राम पढ्नुभयो त्यसको अवस्था के छ अहिले गएर हेर्न सक्नुहुन्छ। बागेश्वरीको अवस्था जहाँनेरि भगवान् वशिष्ठ ऋषिले राम जस्तो रामलाई चाहिँ महामानव बनाइदिनु भयो, त्यो आश्रमको अवस्था हामीहरूले कुन अवस्थामा पुर्यायौँ। अब अहिले हामीहरूले यो भएन ऊ भएन भन्दा पनि हामीहरूले हाम्रो धर्मको लागि, हाम्रो संस्कारको लागि, स्वयं हाम्रो लागि केही पनि नगरेको कारणले गर्दा केही पनि नभएको। र मलाई लाग्छ फेरि यो राष्ट्रलाई पुनः हिन्दू राष्ट्रको रूपमा, संसारको गुरुको राष्ट्रको रूपमा यदि चिनाउने तपाईँ हामी सबैको चाहना हुन्छ भने हामी सबैजना एक ढिक्का भएर हामी सबैजना एउटै उद्देश्य र एउटै लक्ष्यमा गाईको सेवामा लाग्नुपर्छ। योभन्दा दोस्रो विकल्प छैन। अघि मैले कृषिको कुरा गरिरहेको थिएँ। जुन दिनसम्म हामीहरूले शुद्ध भोजन खान पाउँदैनौँ, एउटा भोजन 3 चरणमा जान्छ। एउटा मस्तिष्क बन्छ, एउटा शरीर बन्छ, एउटा मलमूत्रद्वारा जान्छ। जस्तो तपाईँको मस्तिष्क बन्छ, विचार बन्छ, व्यवहार त्यस्तै हुने हो। अहिले हामीहरूले खाएको खानेकुरा विषादी हालेको खाएको छौँ अनि हामीहरूको यसको भाव शुद्ध छैन, यसले सोध्छ सोध्दैन, बोली गलत छ भनेर भन्नुभन्दा अगाडि हामीहरूले के खाएका छौँ त्यो खाएको खानेकुरातिर नजर दिने हो भने हाम्रो कुनै पनि खानेकुरा शुद्ध छैन। किन शुद्ध छैन? हाम्रो गोठमा, हाम्रो घरमा गाई छैन। जुन माटो गाईको गोबर र गहुँत नपरिकन शुद्ध हुँदैन, त्यो माटोबाट उब्जाइएको खानेकुरा पनि शुद्ध हुँदैन। त्यो कारणले गर्दा यो अभियान, गाईको अभियान भनेको मात्र तपाईँ हामी म खुसी हुने, तपाईँ खुसी हुने भन्दा पनि एउटा सिङ्गो प्रकृतिलाई कसरी प्रकृतिको हरेक कृतिहरूलाई उसको स्वभावमा लैजानको लागि, सहयोग गर्नको लागि जनावर मध्ये सबैभन्दा बढी महत्त्वपूर्ण भूमिका गौको रहेको कारणले गर्दा हामीहरूलाई गुरुहरूले गाईलाई माताको रूपमा लिनुभयो। हामीहरूले माता भनिरहँदाखेरि गाईलाई कुन अवस्थामा पुर्यायौँ तपाईँ हामी सबैले देखिरहेको छ। त्यो कारणले गर्दा म योभन्दा अगाडि पटक पनि रात्रिकालीन अवस्थामा राष्ट्रिय गुरु योगी नरहरिनाथको अहिलेका उत्तराधिकारीसँग अवलोकनको लागि जुम गुरुले भन्नुभएको कारणले गर्दा म राति लगभग 8-9 बजे कोटी हवन स्थलीमा आएको थिएँ। त्यस पछाडि त्यही यात्राको क्रममा गुरुले यो कोटी हवनको विषयमा केही जानकारी गर्नुभयो। म कोटी हवनदेखि एकदमै टाढाको मान्छे, अनभिज्ञ हो। मैले यहाँ आएर यो बोलिरहँदाखेरि यो विषयमा सबै जानेको छु, म ज्ञानी हुँ भन्न खोजिरहेको छैन। त्यो कारणले गर्दा गुरुले आइसकेर 130औं कोटी हवन मान्यता दिइसकिसके पछाडि फोन गर्नुभयो र भन्नुभयो 6 गतेदेखि यही आउँदो शिवरात्रिमा जहाँ मैले गौको लागि एउटा अभियानै सुरु गरेर बर्दियाको बारबर्दिया नगरपालिका वार्ड नम्बर 9 मा गएको शिवरात्रिको दिन एउटा गौशाला स्थापना गरेर सबैको सरसहयोग, यहाँहरू सबैको प्रेरणा र उत्प्रेरणाको कारणले गर्दा एक ठाउँमा 200 गौमाता, अर्को ठाउँमा 700 र अर्को ठाउँमा 800 गरी गाईको सेवा भइरहेको। गाई चराउँदा चराउँदै 6 गतेदेखिको वार्षिक उत्सव र मेरो आफ्नै म हरेक वर्ष 1 महिना पैदल यात्रा हिँडेर एउटा साधना गुरुहरूले दिनुभएको साधना गरिरहेको कारणले गर्दा यो चोटिको मेरो पदयात्रा स्वयं आश्रमदेखि, बर्दियाको आश्रमदेखि हरिद्वारसम्म जानुपर्ने त्यो सबै कर्मलाई, त्यो सबै कार्य तालिकालाई केही समय साँची राखेर म यहाँहरूको
दर्शन गर्नको लागि, कोटी हवनको दर्शन गर्नको लागि, विशेष गरी जसले सङ्कल्प गर्नुभयो सङ्कल्पकर्ताले गरिएको सङ्कल्प पूर्ण होस् भन्ने कामना गर्नको लागि र गुरुले दिनुभएको 130औं कोटी हवनको मान्यतालाई हामीहरूको पनि समर्थन छ। यो कोटी हवन त्यही कोटी हवन हो जुन कोटी हवन साक्षात् गुरु योगी नरहरिनाथले स्थापना सुरुवात गर्नुभएको थियो। त्यही मान्यता दिनको लागि मात्र मेरो उपस्थित भएको हो र मैले यहाँहरूमाझ शास्त्रका कुरा गर्नको लागि अघि पनि भनि गएँ, म गोठालो के कुरा गर्ने, जति कुरा गरे पनि गाईको भन्दा बढी कुरा गर्दिनँ। अब यहाँनिर अन्य कार्यक्रम होला, आदरणीय गुरुजीहरूले प्रवचन दिनुहोला, त्यो कारणले गर्दा र अन्तिममा मैले यहाँहरूलाई भन्ने एउटै मात्रै कुरा हो, यदि तपाईँ शिष्य हुनुहुन्छ भने तपाईँले गाई गुरुलाई मान्नुहोस्, यदि तपाईँ भक्त हुनुहुन्छ भने भगवान गाईलाई मान्नुहोस्, यदि तपाईँ बिरामी हुनुहुन्छ भने औषधि गाईलाई मान्नुहोस्, यदि तपाईँ भक्त हुनुहुन्छ भने गाई भगवानलाई मान्नुहोस्। यति भन्दै मेरो आफ्ना बाणीलाई यहीँ विसर्जन गर्न चाहन्छु। मेरो बोल्ने क्रममा मबाट कुनै कमी कमजोरी भए त्यसलाई एउटा गोठालोले बोलो भनेर क्षमा दिनुहुनेछ र मबाट निस्केका बाणीमा गुरुहरूको आशीर्वादको कारणले गर्दा यहाँहरूमा थोरै परिवर्तन आएको अवस्थामा तिनै साक्षात् गुरुहरूलाई नमन गर्दै आफ्नो बाणीलाई यहीँ अन्त्य गर्दै म यहाँबाट बिदा हुन्छु र मलाई विश्वास छ 12 गते फागुनको 12 गतेदेखि चैत 3 गतेसम्म गौ संरक्षणको लागि बर्दिया जिल्लाको बारबर्दियाबाट पदयात्रा हुँदै हरिद्वार गएर 2.5 करोड दीप प्रज्वलन गरेर पशुपति मन्दिरमा दैनिकी भारतबाट आउने तपाईँ हामी जस्तै भक्तहरूले भण्डार प्रसाद लिन नपाउनु भएको कारणले गर्दा त्यो स्थानमा एउटा भण्डारा सञ्चालन गर्ने सङ्कल्प लिएर हिँडिरहेको कारण त्यो सबै सङ्कल्प त्यो यात्रालाई पूर्ण दिनको लागि यहाँहरू सबैले आशीर्वाद दिनुहुनेछ, अग्रज गुरुहरूले आशीर्वाद दिनुहुनेछ, यहाँहरू सबैले प्रेरणा दिनुहुनेछ भन्दै सबै गुरुहरूलाई नमन गर्दै आफ्ना बाणीलाई यहीँ विसर्जन गर्दै म पनि यहाँहरूमाझ ओझेल पर्न चाहन्छु। जय गौ माता।